प्रहरी मुद्दा नै चलाउन नमानेपछि महोत्तरी लगायत मधेसमा मिटर ब्याजको पासोमा पर्नेहरूको संख्या उल्लेख्य देखिएको छ। साहुमाथि अनुचित लेनदेन मुद्दा चलाउन पर्याप्त आधार र प्रमाण भए पनि मुद्दा नचलाइएको पीडितहरूको आरोप छ। महत्तरीमा अनुचित लेनदेन सम्बन्धी कानुन आएपछि बेइमानीको नियत राख्ने पनि प्रशस्त छन्। चाहे त्यो साहु होस् या ऋणी, अनुचित लेनदेन सम्बन्धी साहु र ऋणीबीच दिनहुँ जिल्ला प्रहरी कार्यालयमा छलफल हुने गरेको छ। लेनदेनमै मुद्दा दर्ता गरेर अनुसन्धानका लागि हिरासतमा राख्न अदालतबाट पक्राउ पुर्जीको अनुमति माग्दा अदालतले दिन नमिल्ने भनेपछि महोत्तरीमा कतिपय मुद्दा त्यत्तिकै थन्किएका छन्। कति घटनामा असली पीडित ठम्ब्याउनै गाह्रो देखिएको छ। पीडितले भने प्रहरीमा मिले मतोमा मुद्दा नचलाएको आरोप लगाएका छन्। पीडित चाहिँ र साहुको बिचमा छलफल हुँदाखेरि जिल्ला प्रशासन कार्यालयहरूमा साहुको तर्फबाट चाहिँ निषेधाज्ञा ल्याएर चाहिँ छलफलै नहुने गरी छलफलै चाहिँ नहुने वातावरणको चाहिँ सिर्जना भएको छ र त्यो निषेधाज्ञा खास गरेर अदालतहरू पीडितको चाहिँ पीर मर्का नबुझेर 100 हाराहारीमा प्रमुख जिल्ला अधिकारी प्रहरी प्रमुख र पीडितलाई विपक्षी बनाई निषेधाज्ञा मुद्दा दिएर कतिपय पीडक जोगिरहेका पनि छन्। कतिपय लेनदेनमा अदालतमा मुद्दा परेको, कतिको हकमा फैसला समेत भएको विषयले पक्राउ अनुमति पाउन सकिएको छैन। कानुनी समस्या र दोषी प्रमाणको अभावले चाहेर पनि मुद्दा चल्न नसकेको प्रहरीले जनाएको छ। पहिला यो लेनदेन भएको लिखितको आधारमा अदालतमा बिगो मुद्दा चलेका कतिपय दिगो मुद्दामा लिलाममा गइसकेको अवस्था छ। कतिपयमा चाहिँ पक्राउ गर्ने किसिमको आदेशहरू पनि आएको छ संयुक्त अदालतबाट। अब ती साहुहरूलाई फेरि यहाँ ल्याएर छलफल गराउने जुन हाम्रो कार्यदलको आयोगबाट भएको जुन प्रक्रियाहरू छ त्यो अनुसार हामीले छलफल गर्न खोज्दाखेरि उहाँहरू खास गरेर साहुहरू निषेधाज्ञामा गएको अवस्था छ। यस क्रममा 100 जति निषेधाज्ञाको जवाफ दिनुपरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार छानबिन गरेर आधार प्रमाण मिलेसम्म ठगी तथा बैङ्किङ कसुरको मुद्दा चलाएर पीडितलाई राहत दिने गरिएको प्रहरीको दावी छ। अनुचित लेनदेनमा अहिलेसम्म 17 मुद्दा चलेको छ। प्रहरीले ब्याज पीडित ऋणी र साहुबीच छलफल गराउने क्रममा अनुचित लेनदेन गरेको सहजै कबुल नगर्ने, पीडितको जग्गा हडप्ने मनसाय राख्ने वा धेरै ब्याज नलिई नछाड्ने जस्ता कतिपयलाई अभद्र मुद्दा लगाएर केही घण्टामा नियन्त्रणमा लिएर समेत पीडितको हकमा न्याय दिलाउने अभ्यास गरिरहेको छ। अनुचित लेनदेन सम्बन्धी कानुन लागू भएदेखि महोत्तरी जिल्लामा पहिलो चरणमा 3,413 उजुरी दर्ता भएकोमा 2081 साल भदौसम्म 1,050 मिलापत्रबाट टुङ्गिएको प्रहरीको तथ्याङ्क छ। फर्स्योट भएको उजुरीबाट 20,76,86,240 रुपियाँ साहुलाई फिर्ता गराइएको छ भने साहुबाट 42 बिघा 5 कट्ठा 8 धुर जग्गा ऋणीलाई फिर्ता गरिएको छ।